कर्पोरेटको पेज नम्बर 260 को 7.9 हैन यो ल हेर्नु यहाँ के भनेको छ भने ब्रोडब्यान्ड कम्युनिकेसन कर्पोरेसन सप्लाइज headphones to airlines for use with movie and stereo program. The headphones which use the latest electronic components sell for rupees 28.80 ल सुरुको मात्र हेर्नु 28.80 मा बेच्छ र अहिलेको यो करेन्ट प्लान हो यसलाई मैले ओल्ड लेख्दै ल यहाँनेरि त्यसपछि के भनेको छ भने and this year sales are expected to 4,50,000 unit ल हेर्नु सेल्स यहाँ 4,50,000 युनिट छ त्यस पछाडी variable production cost for the expected sales under present production method are estimated to 1 crore 2 lakh यसको variable cost हेर्नु है तपाईहरुले एउटा कुरा नोटिस गर्नुपर्छ नि 4,50,000 युनिट को सेलिङ प्राइस पर युनिट 28.80 हो भने variable cost पर युनिट निकाल्न सकिन्छ यो दुईटा युज गरेर 4,50,000 को 1 करोड 2 लाख हो भने 1 युनिट को कति हुन्छ variable cost पर युनिट डिवाइड गर्नु त 1 करोड 2 लाख डिवाइड बाइ 4,50,000 गर्नु त कति हुन्छ 1 करोड 2 लाख डिवाइड बाइ 4,50,000 22.66 हो यो भेरिएबल कस्ट युनिट पनि निकाल्नु पर्ने स्थिति आउन सक्छ है त्यो चाहिँ बुझ्नु भेरिएबल कस्ट डिवाइड बाइ सेल्स युनिट गर्यो भने भेरिएबल कस्ट पर युनिट आइहाल्छ त्यसपछि क्वेशनले फिक्स कस्ट दिएको छ 15,60,000 त्यो हामीले यहाँ लेख्यौं त्यसपछि क्वेशनले दिएको छ डेब्ट हेर्नु त क्वेशनले डेब्ट दिएको छ 48 लाख 48 लाख डेब्ट को 8% ब्याज लाग्छ भनेको छ 48 लाख डेब्ट को 8% ब्याज भनेको 3,84,000 हुन्छ यो चाहिँ नोटिस गर्नु यो 48 लाख को 8% निकालेको त्यसपछि ती क्वेशनले दिएर 2,40,000 शेयर अफ कमन स्टक आउटस्ट्यान्डिङ ल 2,40,000 शेयर आउटस्ट्यान्डिङ त्यसपछि एन्ड देयर इज नो प्रिफर स्टक द डिभिडेन्ड पेआउट रेशियो इज 70% 0.70 and BCC is in the 40% corporate tax bracket 40% यो पहिलो लेभलको सक्यो अब डेब्ट र इक्विटी को दुईटा लेभलको हामी कन्फर्म गर्छौं कसरी आयो भन्ने कुरा हैन अब यहाँ म यो थोरै यहाँ लागे ल हेर्नु के भनेको छ भने द कम्पनी इज कन्सिडरिङ इन्भेस्टिङ 72 लाख इन न्यू इक्विपमेन्ट ल फाइनान्स भनेको यही हो 72 लाख रुपैयाँको लगानी गर्नु छ भने अब तपाईले लगानी गोजीको पैसाबाट हाल्नु हुँदैन कि त्यसको डेब्ट इस्यु गर्नुहुन्छ कि इक्विटी इस्यु गर्नुहुन्छ यतापटिको यो डेब्ट हो यतापटिको यो इक्विटी हो हैन के भनेको छ भने सेल्स वुड नट इन्क्रिज यदि यस्तो भयो भने नयाँ प्लान आयो भने सेल्स बढ्दैन अरे यहाँ त मैले सेलिङ प्राइस पर युनिट पनि बढाइन सेल्स युनिट पनि बढाइन तर भेरिएबल कस्ट पर युनिट वुड डिक्लाइन बाइ 20% ल भेरिएबल कस्ट पुरै बढ्नु र भेरिएबल कस्ट पर युनिट बढ्नु एउटै हो अब तपाई यहाँ के गर्नु भने अघि 22 point कति निकाल्नु भएको थियो अब 81,60,000 डिवाइड बाइ 4,50,000 गर्नु त कति आयो 18.13 हो यो घट्यो अब यसो नघटाएर सिधै यो भेरिएबल कस्टलाई हामीले घटायौं कति पर्सेन्टले घट्छ भनेको छ 20% ले हैन यतिखेरसम्म डेब्ट र इक्विटीमा केही असर गरेको छैन हेर्नु है अब यहाँ मैले फेरि तल लगे 72 लाख रुपैयाँ यदि हामीले बढायौं भने त्यो अनुसार भेरिएबल कस्ट घट्छ अरे अनि अल्सो फिक्स कस्ट वुड इन्क्रिज फ्रम 15,60,000 टु 18 लाख 15,60,000 बाट 18 लाख हुन्छ अरे हेर्नु त फिक्स कस्ट 18 लाख भएको यो दुईटा किन लेखेको भन्ने कुरा पनि आउँछ है यहाँ अहिले 18 लाख भयो BCC could raise the required capital by borrowing 72 लाख at 10% इन्ट्रेस्ट कि त यसले 72 लाख को डेब्ट इस्यु गर्छ डेब्ट इस्यु गर्यो भने ब्याज तिर्नुपर्छ कि पर्दैन भन्नु त डेब्ट इस्यु गर्यो भने ब्याज तिर्नुपर्छ 72 लाख रुपैयाँको कति पर्सेन्ट ब्याज तिर्नुपर्छ है पढ्नु त त्यहाँ 10% भनेको छ 72 लाख को 10% 7,20,000 हुन्छ यसको अलरेडी इन्ट्रेस्ट कति थियो 8% थियो भनेको 3,84,000 थियो के हैन 3,84,000 भनेपछि यदि डेब्ट इस्यु गर्यो भने त यसको इन्ट्रेस्ट थपिने रहेछ नि 3,84,000 मा तपाईले 7,20,000 थपेर 11,04,000 पुर्याउनु भयो डेब्टमा यो डेब्टको हो के हैन त हो भने अब इक्विटीमा त इन्ट्रेस्ट थपिदैन इक्विटीमा त इक्विटीमा जस्ताको जस्तै पुरानो इन्ट्रेस्ट यतिखेर हामी पुरानो इन्ट्रेस्ट बिर्सिन्छौं है पुरानो त छ नि त त्यसपछि क्वेशनले फेरि के भन्छ भने हेर्नु त और
त्यस्तो होइन भने यो अप्सन बाहेक अर्को अप्सन चाहिँ 72 लाखकै नयाँ सेयर सेल गर्छ अरे अनि कतिवटा सेयर सेल गर्छ अरे हेर्नु त 2,40,000 क्वेसनले भनेको छ 2,40,000 लाई 30 रुपैयाँ गोटा बेच्दा 72 लाख हुन्छ भने हेर्नु यो दुईटालाई म यहाँ हाइलाइट गर्छु डेब्ट फाइनान्सिङमा इन्ट्रेस्ट बढ्छ कमन स्टक फाइनान्सिङमा नम्बर अफ शेयर बढ्छ भन्ने बुझ्नु जहिले पनि टिपेर राखे पनि हुन्छ डेब्ट फाइनान्सिङ 11,04,000 कसरी आएको रे यो 3,84,000 छ हो हैन त्यसमा यो 7,20,000 जोडेको ए 7,20,000 चाहिँ ब्याज थप्यो नि त डेब्ट फाइनान्सिङमा ब्याज जोडिन्छ इक्विटी फाइनान्सिङमा नम्बर अफ शेयर जोडिन्छ है ल यो हिजोकै गिभन हो हिजोकै गिभन एकचोटि प्रश्न पारेको यति हामीले हिजो सारिसकेका छौं हैन अब क्वेशनले के भन्छ भन्ने कुरा हो हेर्नु व्हाट वुड बी द EPS अन्डर ओल्ड प्रोडक्सन प्रोसेस ओल्ड भनेको यो ओल्ड वालाबाट EPS कति हो भनेर सोधेको अब हामी EPS निकाल्छौं गिभन तपाईहरु राख्नु है त्यहाँ अगाडि EPS under old production process हेर्नु ल इन्कम स्टेटमेन्ट बनाएर गरे पनि हुन्छ होइन भने यसरी गरे पनि हुन्छ हेर्नु जस्तै EPS को फर्मुला त EBIT minus I 1 minus tax minus PD divided by NO हेर्नु ल हामीसँग नि ओल्ड प्रोडक्सन प्रोसेसको हेर्नु त अब तपाईसँग गिभन छ होला त्यहाँ ओल्ड प्रोडक्सन प्रोसेसको EBIT छ क्वेशनमा त छैन नि छैन हो तर इन्ट्रेस्ट छ ट्याक्स छ PD छ भने पहिले EBIT निकाल्ने इक्वल्स टु मैले यहाँ लेखे EBIT निकाल्न नि सेल्स गर्ने अनि त्यसमा लेस गर्ने भेरिएबल कस्ट घटाउँदाखेरि CM आउँछ CM मा लेस गर्ने फिक्स कस्ट त्यो घटाएपछि के आउँछ EBIT आउँछ यो तपाईहरुले थाहा पाइसक्नु भएको छ सेल्स मा भेरिएबल कस्ट लेस गर्ने CM मा फिक्स कस्ट लेस गर्यो भने EBIT आउँछ सेल्स भनेको जम्मा कति युनिट सेल गर्ने भन्नु त 4,50,000 हो हैन 4,50,000 लाई कतिमा सेल गर्ने सेलिङ प्राइस पर युनिट कति हो गिवन टिपेको छ 28.80 गर्दा कति आउँछ हिसाब गर्नु त 4,50,000 into 28.80 गर्नु 1,29,60,000 आयो यसमा लेस गर्ने भेरिएबल कस्ट यहाँ भेरिएबल कस्ट को तपाई युनिट पनि निकाल्दिनु जस्तै यो कस्तो हो भने नि यो 4,50,000 इन्टु मैले अघि यसको रेट निकाल्न सिकाएको थिए तपाईहरुलाई निकाल्नु त ल हामी ओल्ड को मात्रै हेरिरहेको छौं यो नोटिस गर्नु नि यो ओल्ड को मात्रै तपाई अरु हेर्न पाउनु हुँदैन नि यतिखेर ओल्ड को मात्रै ओल्ड को भेरिएबल कस्ट निकाल्न यसको दिएको भेरिएबल कस्ट डिवाइड बाइ सेल्स युनिट गर्नु न 4,50,000 into 22.67 गर्नु पर्यो हैन 22.67 गरेर त्यही राखिदा भइहाल्यो 1 करोड 2 लाख हैन 1 करोड 2 लाख अब 22.66 आउँछ त त्यही हो कुरा 2 इन्टु गर्नु पर्यो हैन 2 हैन होला सर 1 करोड 20 15 छ 00 1 20 15 छ र भेरिएबल कस्ट त 1 करोड 2 लाख त हो त 10201500 त्यो किन आको भनिहाल्छु नि म त्यो पोइन्टले फरक आयो कि राख्न त यही राख्नु पर्यो नि भेरिएबल कस्ट ए त्यही राख्नु त्यसो क्याल्कुलेसनै गर्नु पर्यो नि त होइन मैले किन त्यो भेरिएबल कस्ट पर युनिट निकाल्न मात्र सिकाएको है यसो गर्दा त CM कति आउँछ हेर्नु त 1 करोड 2 यो
2 भनेपछि त यो त 27,60,000 आउँछ क्या 27,60,000 यसमा लेस गर्ने फिक्स कस्ट कति छ ओल्ड प्रोडक्सन प्रोसेसको 15,60,000 त्यसमा घटाउनु त्यो घटाएपछि इबिआइटी आउँछ कति आयो 12 लाख ठ्याक्क 12 लाख हैन है अब इबिआइटी आयो भने यो फर्मुला पुट गर्ने इबिआइटी मा राख्ने 12 लाख इन्ट्रेस्ट यसको कति हो ओल्ड प्रोडक्सन प्रोसेसको इन्ट्रेस्ट कति हो 1 माइनस ट्याक्स कति 0.40 पीडी छैन नराखे पनि भयो फर्मुलै छैन भने एन भनेको ओल्ड प्रोडक्सन प्रोसेसको नम्बर अफ शेयर कति हो 2,40,000 यसो गर्दा कति आउँदो रहेछ यो हिसाब गर्नु त रुपीस 2.04 पर शेयर आउँछ हो सर दिदी हो है 2.04 पर शेयर आउँछ अब यसै गरी यो ओल्ड हजुर 4,50,000 into 22.67 गर्दा 1020 अनि 1500 आयो त मेरो तिमीले कुरै बुझेनौ जस्तै हामीले राख्न चाहिँ यो पहिले राखेको का यो होइन बुझ्यौ भेरिएबल कस्ट दिएको छ नि 1 करोड 2 लाख हो हैन दिएको छ हो यो राख्न यति राख्दा बुझ्यौ नि अब यसको चाहिँ रेट कति हो भनेर पत्ता लगाउन मात्रै खोजेको हो क्या तिम्रो रेट त 26.6666 कति हो नि त हैन त्यो हामी यहाँ चाहिँ मल्टिप्लाई गर्नु पर्दैन अब त्यो मल्टिप्लाई गर्यो भने मिस्टेक त हुँदैन बिग्रिँदैन तर दिएको हाम्रो एक्ज्याक्ट त यो हो नि हाम्रो 26.67 स्योर छौं कि हामी 1 करोड 2 लाख चाहिँ स्योर छौं 1 करोड 2 लाख चाहिँ स्योर त्यही यो त अब पोइन्टको फेलालाई घटाएर हामीले जति बढी राख्यौं त्यति एक्ज्याक्ट आउने हो रिजल्ट गएर इबिआइटी यति आयो अब यस पछाडी हामी ओल्ड पछाडी केमा गयौं न्यू तर हेर्नु है अब डेब्टको निकाल्ने अनि इक्विटीको निकाल्ने हैन हो अब डेब्टको पनि यसै गर्ने ठ्याक्कै यो इबिआइटीहरु चाहिँ अहिले एकछिन छोड्दिनु म यहाँ अब डेब्टको यो ठ्याक्कै म हेर्नु ल तपाईलाई यही यहाँ बुझाइहाल्छु ल डेब्टको सेल्स कति हो भने त 4,50,000 हो नि हो के भन्नु त डेब्टको सेल्स कति हो यहाँ हेर्दा थाहा हुँदैन डेब्टको सेलिङ प्राइस पर युनिट 28.80 अनि सेल्स युनिट कति 4,50,000 हुन्छ त्यही भयो तर डेब्टको के चाहिँ घटेको छ भने त भेरिएबल कस्ट घटेको छ भेरिएबल कस्ट घटेर कति भएको 81,60,000 हो अनि त्यो घटाएपछि सीएम कति आउँछ 48 लाख आउँछ यहाँ बुझेन भने भन्नु है यहाँ 48 लाख फिक्स कस्ट 15 लाख होइन फिक्स कस्ट अब 18 लाख हो डेब्ट प्लानमा त फिक्स कस्ट बढेको छ 18 लाख अनि 48 लाखमा 18 लाख घटाउँदा 30 लाख हुन्छ अब तपाईको यो 30 लाख भयो भने अब तपाई फेरि यो निकाल्नु हुन्छ इबिआइटी तपाईको 30 लाख इन्ट्रेस्ट तपाईको यसको त 11,04,000 होला नि ब्याज 11,04,000 ट्याक्स तपाईको 0.4 पीडी छैन एन तपाईको यसको 2,40,000 नै हो गर्दाखेरि तपाईको यो आउँछ रुपीस 4.74 पर शेयर अब मलाई तपाईहरु एकजनाले यो भेरिएबल कस्ट पर युनिट निकालेर देखाउनु त यहाँको यो कति आउँछ माथिको 26.27 एप्रोक्सिमेटली आए जस्तै
यसको चाहिँ यहाँ कति आउँछ हिसाब गर्नु त 18.13 ल अब यो 18.1333 होला हैन तर अब मल्टिप्लाई गर्दा त यदि आउँदैन त्यो त अब हामीले डेसिमल पछाडिको कुराहरु इग्नोर गर्नुपर्छ अब यो ओल्ड प्रोडक्सन प्रोसेसको पनि यो चाहिँ के को यो ओल्डको हैन डेप्टको हैन डेप्ट अब यसै गरी इक्विटीको पनि निकाल्ने पहिले इक्विटीको EBIT निकाल्ने EBIT निकाल्दाखेरि यो जस्ताको जस्तै यहाँसम्म केही चेन्ज हुन्छ त भन्नु त तपाईहरु आफै ल तर यसको इन्ट्रेस्ट चाहिँ कति छ इक्विटीको इन्ट्रेस्ट कति छ हेर्नु 3,84,000 छ यो अघि निकालेको छ है त्यो गिभनमै 3,84,000 अनि यसको नम्बर अफ शेयर चाहिँ 4,80,000 छ अब 4.74 नआएर यसको आउँछ 3.27 ल अब यसको पनि भेरिएबल कस्ट पर युनिट त्यति हो अलग अलग निकाल्नु पर्ने सबैको त्यहाँ क्वेशनले सोधेको यही छ हेर्नु है वान नम्बर अन्डर द ओल्ड प्रोडक्सन प्रोसेस अर्कोमा अन्डर द न्यू प्रोसेस इफ इट युज डेब्ट एन्ड अन्डर द न्यू प्रोसेस इफ इट युज कमन स्टक अब हेर्नु नम्बर बी के भनेको छ भन्ने पहिले नोटिस गर्ने बी मा हेर्नु है बी नम्बरमा के भन्छ भने at what unit sales level would BCCA have the same EPS assuming it undertakes the investment and finance with debt or stock debt र stock को EPS दुईटै हुनु पर्यो EPS debt is equal to EPS equity यो एउटै हुनु पर्यो यस्तो हुँदाखेरि सेल्स युनिट कति हुन्छ भनेर सोधेको यहाँ हेर्नु ल अब यसको फर्मुला नाम पहिले यसको फर्मुला भनेको EPS को फर्मुला के भन्दा यही EBIT - I 1 - tax यही हो नि त यो फर्मुला लाउने अब हेर्नु त यसको डेब्ट को EBIT अब यहाँ त पहिले EBIT निकाल्ने अनि त्यसपछि क्वान्टिटी निकाल्ने हो डेब्ट को इन्ट्रेस्ट कति 11,04,000 हैन 11,04,000 अनि 1 - ट्याक्स गर्दा 0.6 हुन्छ भन्ने कुरा भन्नुपर्छ गरेर देखाउनु पर्छ र पर्दैन 1 - ट्याक्समा मैले सोझै 0.6 लेख्दै हेर्नु पीडी छ पीडी छैन अब यसको इन्ट्रेस्ट छ 3,84,000 यसको पनि 0.6 0.6 अनि यसको पनि पीडी छैन यसको नम्बर अफ शेयर हो डेब्ट वालाको नम्बर अफ शेयर हो 2,40,000 इक्विटी वालाको नम्बर अफ शेयर हो 4,80,000 यो काट्दाखेरि कस्तो बनिन्छ भन्ने हेरौँ अब हेर्नु है EBIT किन निकालेको भन्ने तपाईले एकछिनमा थाहा पाउनुहुन्छ ल अब यो माथिपटि हुन्छ यो 0.6 ल माथिपटि हुन्छ यो 0.6 EBIT
माइनस 6,62,400 हुन्छ त्यो 0.6 इन्टु 11,04,000 गरेर अनि यतापट्टि हुन्छ 0.6 EBIT माइनस 2,30,400 हुन्छ। यो कहाँबाट हुन्छ बुझेन भने भन्नु। 24,000 को यहाँ 4वटा 0 मैले काट्दे, 4,80,000 को 4वटा 0 काट्दे। अब यो काट्दा पनि भयो नकाट्दा पनि भयो, तर काट्नको लागि के हुन्छ भने 24 1 जा 24 हुन्छ, 24 2 जा 48 हुन्छ काटेको। अब यसलाई फेरि अर्को रेन्जमा अर्को स्टेप हेर्नु है। काट्न आउँदैन भने 0 चाहिँ काटेर गर्नु मिल्छ है। जस्तै अब के हुन्छ भने यो 2 ले यतापट्टिको सबै क्रस मल्टिप्लाई गर्ने, 2 इन्टु 0.6 गर्दा 1.2 EBIT इक्वल टु 6,62,000 इन्टु 400 इन्टु गर्दा 13,24,800 यो इक्वल टु होइन ल माइनस, यो माइनस हो। अब इक्वल्स टु गर्दा 0.6 EBIT माइनस 2,30,400 यस्तो भएपछि EBIT भएको एकतिर लाने, नभएको अर्कोतिर लाने। 1.2 EBIT माइनस 0.6 EBIT इक्वल टु माइनस 2,30,400 प्लस 13,24,800 13,24,800 यो भनेको 0.6 EBIT इक्वल टु यो 10,94,400 10,94,400 यो क्याल्कुलेसन चाहिँ गर्दै जानु है। अब EBIT भनेको कति भयो? EBIT भनेको कति? 10,94,400 डिभाइड बाई 0.6 गर्दा 18,24,000 हेर्नु है। तर क्वेसनले हामीलाई EBIT निकाल भनेको त पढ्नु त त्यहाँ एट वाट युनिट सेल्स भनेको छ हो किन? यो कुन हो? डेब्ट र इक्विटीको हो किन भन्नु त? EBIT यति आउँछ भने अब युनिट सेल्स निकाल्दिनु न, अनि पो ठ्याक्क मिल्छ त। जस्तै युनिट सेल्स भनेको Q हो। अब यति हेर्नु त EBIT निकाल्ने फर्मुला त Q इन्टु CMPU माइनस फिक्स कस्ट हो नि। हामीलाई सोधेको Q भएर हामी यो फर्मुलामा जाँदैछौँ है, नत्र हामीलाई यो चान्सै थिएन जेसो के होस् भन्ने हुन्थ्यो। अब सर हजुर एकचोटि मलाई माथिको बुझाइदिनु न, मेरो त्यो नेट गएर बुझिन के। माथिको के छ यहाँ? माथिको भनेको तिमीलाई के भनेको छ क्वेसनले भन्ने कुरा हो। एट वाट युनिट सेल्स लेभल वुड BCC ह्याभ द सेम EPS भनेको छ। सेम EPS हुनु पर्यो भनेको यहाँ है। सेम EPS assuming it undertakes the investment and finance it with debt or with stock. डेब्ट र स्टक भनेको डेब्ट र इक्विटी हो किन? डेब्ट र इक्विटीको बराबर EPS हुनु पर्यो अरे। त्यस्तो EPS हुँदा युनिट सेल लेभल कति हुन्छ भनेको, क्वान्टिटी कति हुन्छ भनेको। तिमी EPS डेब्ट र EPS इक्विटीको फर्मुला लाएर सबै भ्यालु पुट गर्छौ अनि EBIT निकाल्छौ। कति आयो EBIT हेर त? 18,24,000 अनि 18,24,000 तपाईले मैले त्यो नबुझेको चाहिँ त्यो काट्ने के भन्नु भएको थियो नि, त्यहाँदेखि नबुझेको। यहाँ हेर 2,40,000 छ, यहाँ कति छ? 2,40,000 छ, यहाँ कति छ भने त 4,80,000 4,80,000 त्यो 2,40,000 को 4वटा 0 अनि 4,80,000 को 4वटा 0 काट्यो, 0 काट्यो भने 24 र 48 मात्रै बाँकी रह्यो हो किन? हजुर 24 र 48 मा 24 24 1 जा 24 24 2 जा 48 हो किन? 48 हजुर हो भने चाहिँ अनि 1 र 2 मात्रै राखेको, बुझ्यो? ए बुझे सर। हो गुड। अब त्यो माथि 1.2 राख्नु भएको छ नि,
त्यो के छ र यो 2 ले क्रस मल्टिप्लाई हुन्छ कि हुँदैन भन त ए क्रस मल्टिप्लाई गरे हो हुन्छ क्रस मल्टिप्लाई गर्नु परेन बराबर आएपछि अब त्यस पछाडि हेर त्यस पछाडि के गर्ने भने अब तिमीलाई त यो इबिआइडी सोधेको होइन क्यू सोधेको त्यसको लागि तिमीसँग 18,24,000 तिम्रो इबिआइडी निस्क्यो हैन इक्वल टु तिमी अब क्यू सोधेको अब मलाई भन त सिएमपीयू निकाल्न के गर्नुपर्छ एसपीपीयू माइनस भीसीपीयू गर्नुपर्छ अनि माइनस फिक्स कस्ट भनेको डेब्ट र इक्विटीको फिक्स कस्ट एउटै छ 18 लाख 18 लाख अब मैले अघि भीसीपीयू निकाल्नुको कारण यो हो अघि भीसीपीयू निकाल्न लागेको थिए नि अब यो 18,24,000 इक्वल टु क्यू इन्टु तिमीले निकाल एसपीपी भनेको 28.80 अब डेब्ट र इक्विटीमा एउटै भीसीपीयू छ हेर्नु त कति आउँछ भीसीपीयू 18.13 भने जस्तो लागेको छ अघि कसले हो सर हो 18.13 अनि माइनस 18 ल अब मलाई भन्नु त यो माइनस 18 लाख उता गएपछि जोडिन्छ अनि 18,24,000 र 18,24,000 र 18 जोडिन्छ 36,24,000 हुन्छ उतापट्टि 24,000 इक्वल्स टु 28.80 र यो 10.67 क्यू हुन्छ 10 क्यू अब क्यू इक्वल्स टु कति हुन्छ भन्दा हिसाब गर्नु त 36,34,000 डिभाइड बाइ 10.67 गर्दा तपाईको कति आउँछ 3 कति आउँछ हेर्नु त खोइ त क्यालकुलेटर चलाउनु पर्दैन अलि छिटो फटाफट 3 हैन नि त 3405810 3405 आयो अब यस्तो हुन्छ हेर ल यो 10.67 ठ्याक्कै आउने हैन तिमीले बुझ्छौ बुझ्दैनौ जस्तै त्यो 18.13 हो त 18.13333 हो किन हो भने जति बढी त्यो 3 राख्छौ नि त्यति बढी एक्युरेट एन्सर आउँछ जस्तै अब एक्जाममा तिमीले अब एक्जाममा त एन्सर हुँदैन त्यही पनि यो 13 लाई तिमी 3333 राख्यो भने यहाँ म एकचोटी एक्जाम्पल दिन्छु ल मैले यहाँ 3333 राखे ल यति भने यो 6666 अनि 7 हुन्छ अब यसो गर्ने झन् एक्युरेट आउँछ हेर त 36,24,000 थियो यो 24 होला ल यो 36,24,000 डिभाइड बाइ 10.6666 जति 6 थियो त्यति एन्सर सही आउँछ है गर्दा कति आयो भने त 3,39,750 युनिट आयो हैन 643 कतिवटा 6 राख्यौ हजुर 643 आयो जोस बुझेको कुरा चाहिँ बुझेको बुझ्नु जस्तै आउने जति पनि आउन सक्छ क्यालकुलेटरमा तिमीले राखे अनुसार चाहिँ त्यो डेसिमलको कुरामा चाहिँ फरक पर्छ भनेको है सबै राख्दाखेरि एक्ज्याक्ट आउँछ अब थोरै राख्यो भने अलि बढी आउँछ त्यसले फरक पर्दैन एक्जाममा भनेपछि 3,39,750 युनिट तिम्रो क्वान्टिटी भयो भने नि दुईटैको इपिएस बराबर आउँछ है भनेको इपिएस बराबर किनकि 3,39,750 युनिट भयो भने इबिआइडी हुन्छ 18,24,000 अनि 18,24,000 मा दुईटैको इपिएस बराबर आउने भयो है त अब सी नम्बरमा के भनेको छ हेर्नु ल एट व्हाट युनिट सेल्स लेभल वुड इपिएस इक्वल्स टु 0 under the 3 production financing setup that is under the old plan ल हेर्नु मैले यहाँ for old plan EPS कति हुन्छ रे भन्नु त 0 हुन्छ भने युनिट सेल्स कति हुन्छ भनेर सोधेको युनिट सेल्स Q equals to what यस्तो सोधेको अहिले जस्तै गर्ने EPS को फर्मुला लाएर EBIT निकाल्ने
यसरी नै यहाँ हेर्नु ल यो सबै काम दिन्छ तपाईलाई अहिले अब यहाँ हेर्नु EPS कति अरे भन्नु त 0 अन्डर ओल्ड प्लानमा छौं हामी हैन ओल्ड प्लान EBIT राख्नु भएन किनकि EBIT निकाल्ने हो अनि EBIT युज गरेर क्वान्टिटी निकाल्ने हो हामीलाई EBIT राख्ने हैन क्वेशनले सेल्स युनिट सोधेको छ अब इक्वल्स टु हेर्नु है फर्मुला यही EBIT नराख्ने ओल्ड प्लानको इन्ट्रेस्ट कति हो 3,84,000 ट्याक्स तपाईको यसको 0.4 PD छैन एन तपाईको यसको 2,40,000 ल हेर्नु त क्रस मल्टिप्लाई गर्दा यो 2,40,000 0 सँग कति हुन्छ कति हुन्छ 2,40,000 इन्टु 0 0 हुन्छ नि अब यो मल्टिप्लाई 0.6 EBIT माइनस 3,84,000 इन्टु 0.6 गर्दा कति हुँदो रहेछ 3,84,000 इन्टु 0.6 गर्नु त 2,30,400 3,84,000 इन्टु 0.6 गर्दाखेरि 2,30,400 हो 2,30,400 हैन 2,30,400 भयो भने अब यो यस्तो हुन्छ हुँदैन हैन त अब तपाईहरु यो बुझ्नुहुन्छ बुझ्नुहुँदैन यहाँनेरि यो प्लस माइनसको कुरा मात्रै हो यो कस्तो हुन्छ भने 2,30,400 इक्वल्स टु 0.6 EBIT हुन्छ नि भने EBIT इक्वल्स टु 2,30,400 डिभाइड बाइ 0.6 हुन्छ 2,30,400 डिभाइड बाइ 0.6 गर्दाखेरि तपाईको 3,84,000 EBIT आयो हेर्नु है फेरि 3,84,000 ै आयो हो अब हामीलाई EBIT सोधेको होइन क्वेशनले क्वान्टिटी सोधेको क्वान्टिटी सोध्नको लागि यो EBIT वाला फर्मुला लाउनु पर्यो एट व्हाट युनिट सेल्स भनेको छ अब फेरि हामी यसको मुनि गर्छौं ल अब EBIT हेर्नु है EBIT आयो तपाईको 3,84,000 अनि क्वान्टिटी सोधेको CMPU निकाल्नु पर्यो ल भन्नु ओल्ड प्लानको SPPU 28.80 हो भने ओल्ड प्लानको VCPU कति हो भन्नु त ओल्ड प्लानको 22.6 हो यी झुकिन्छ भने 22.67 माइनस फिक्स ओल्ड प्लानको फिक्स कस्ट कति हो 15,60,000 हैन अब यो 67 लाई तपाई 66667 मा लेख्न सक्नुहुन्छ जति लेखे पनि भयो अब आन्सर हामीसँग एक्जाममा हुँदैन आफ्नो पाराले लेख्दै जाने हो 3,84,000 प्लस 15,60,000 is equal to 28.80 minus 22.67 गर्दाखेरि तपाईको 6.133 अब कति हो यो 6.13 Q आउँछ अनि 6.13 Q आउँछ अनि त्यसपछि हामी यो 6.13 Q लाई Q इक्वल्स टु 15,60,000 प्लस 3,84,000 डिवाइड बाइ 6.1 भन्दाखेरि 3,16,900 अब कति आउँछ यहाँ 3,16,000 मैले अलि बढी राखेको छु है त्यो 3 957 युनिट्स आउँछ जति आउँछ त्यति लेख्नु तपाईहरु यो मैले चाहिँ कस्तो एज्युम गरे भने यहाँ क्याल्कुलेसनको कुरा त हो यसो गरेर यो 6.1333 राखेर हेरे आन्सर म्याच गराउन अनि त्यसपछि यो लेखे है अब तपाईहरु अरुको गर्न सक्नुहुन्छ सक्नुहुँदैन अब
अब इपिएस फेरि फर ओल्ड प्लान नभएर अब फर कुन प्लान भयो फर न्यू प्लान विथ डेप्ट भयो अनि फर न्यू प्लान विथ इक्विटी म एकचोटि सर यहाँ फेरि गरी हेर्छु ल एउटा न्यू प्लान विथ डेप्ट को अब यो गरि त हाल्यो यो यहाँ कपी पेस्ट गरेर थोरै मिलाइहाल्छु म त्यसैको फर हेर्नु है अब यहाँ फर न्यू प्लान तर त्यसमा चाहिँ डेप्ट न्यू प्लान त डेप्ट अब यसको पनि इपिएस 0 युनिट सेल सोधेको यसको इन्ट्रेस्ट छ 11,04,000 11,04,000 अनि यसको नम्बर अफ सेयर यही अब 0.6 EBIT नै भयो अनि 11,04,000 इन्टु 0.6 गर्दाखेरि यो भयो 6,62,400 यो भयो 6,62,400 भयो अब यतापट्टि फेरि त्यस्तै गरी 6,62,000 भयो 400 अनि डिभाइड बाइ 0.6 गर्ने 6,62,400 डिभाइड बाइ 0.6 गर्दाखेरि 11,04,000 आयो यो यति नै आउँछ हिसाब मात्रै गरे जस्तो हो 11,04,000 अब यो फेरि 11,04,000 यहाँ पुट गरिम 11,04,000 लाई अनि यो 28.80 हो तर न्यू प्लान को VCPU कति हो भन्नु त त्यो होला नि न्यू प्लान को फिक्स कस्ट पनि चेन्ज छ 18.13 न्यू प्लान को फिक्स कस्ट पनि चेन्ज छ यसो गर्दाखेरि यो 11,04,000 प्लस यो त 11,04,000 प्लस 18 लाख भयो अनि 28.80 माइनस 18.1 गर्दाखेरि 10.66667 आउँदो रहेछ एन्सर मिलाउन म यसो गरिरहेको छु यो तपाईले गर्नु पर्दैन यसरी सबै लेख्नु पर्दैन अब 11,04,000 प्लस 18 लाख डिभाइड 10 पोइन्ट गर्दाखेरि 2,72,250 आउँदो रहेछ 2,72,250 युनिट आउँदो रहेछ यो डेप्ट को भयो अब यसै गरी हामी फर न्यू प्लान विथ इक्विटी पनि गर्छौं हैन अब एकछिन हो फर न्यू प्लान विथ इक्विटी पनि गर्छौं ल यसलाई मैले यहाँ इक्विटी लेखे गर्ने तरिका चाहिँ बुझ्नु इक्विटी फर्मुला यही तर इक्विटी को इन्ट्रेस्ट त 3,84,000 हो 3,84,000 सर यहाँ 83 भएछ 3,84,000 हो यो 3,84,000 यता गयो 0 भयो अब यो तपाईको यहाँ 3,84,000 इन्टु 0.6 उस्तै हुन चाहिँ गर्ने त्यही पनि गर्दिहालौ इन्टु 0.6 गर्दाखेरि 2,30,400 2,30,400 अब फेरि यसलाई डिभाइड बाइ 0.6 गर्छौं हामी त्यही हुन्छ हैन 2,30,400 फेरि यसलाई 0.6 गर्दा फेरि त्यही आउँछ 3,84,000 एकचोटी थाहा पाएपछि दोहोऱ्याएर नगरेको भए हुन्थ्यो तर अब हिसाब पुरै गर्ने चक्करमा हामीले गर्यौं अब यो फेरि यहाँ 3,84,000 EBIT राखे नि 3,84,000 अब यो 28.80 माइनस 18.1333 नै हो किनभने यो त हामी न्यू प्लान को इक्विटी गरिरहेका छौं यसमा भेराएको सेम छ यो 3,84,000 हो यो 3,84,000 प्लस 18 लाख अनि 3,84,000 प्लस 18 लाख डिभाइड बाइ 10.7 गर्दाखेरि
2,04,750 आउँदो रहेछ। $2,04,750 आउँदो रहेछ। यसलाई बेसिक कन्सेप्ट, यो क्वेसनले तपाईलाई बेसिक कन्सेप्ट दिएको हुन्छ। कस्तो दिएको हुन्छ भने भेरिएबल कस्ट चेन्ज हुँदा के हुन्छ हैन, अनि त्यसपछि तपाईको फिक्स बढ्यो भने के हुन्छ, फिक्स कस्ट बढ्यो भने के हुन्छ, डेब्ट फाइनान्सिङमा इन्ट्रेस्ट जोडिन्छ, कमन स्टक फाइनान्सिङमा शेयर जोडिन्छ भन्ने कुरा सिकाउँछ। यसलाई इम्पोर्टेन्ट भन्दा पनि नलेजको लागि धेरै राम्रो छ, इम्पोर्टेन्ट पनि उत्तिकै छ है यो क्वेसन चाहिँ।